सबै जना आइ सक्नु भयो छिटो तयार भएर आइज त पुपु अझै अंशु तयार भए छैन तयार भएर आउँदै छ अंशु अझ तयार भए कि छैनस् एकैछिन है अंशु अझै तयार भए कि छैनस् तल साथीहरु सबै आइसके हिँड्न छिटो केक काट्ने बेला भइसक्यो भने म केक काट्दिन पुपु के रे केक काट्दिन रे होइन के म फेरि तलाई एकासी पुपु मैले सधैँ आफ्नो बर्थडे बुसँगै मनाएँ सधैँ उहाँले नै मेरो हात समातेर केक कटाउनुहुन्थ्यो आज आउँछु भन्नुभयो होइन खै त आएको विदेशको कुरो भनेको जस्तो कहाँ हुन्छ र पक्कै पनि विदेशमा केही जरुरी काम पर्यो होला तर अस्ति ट्रकलमा तिम्रो बर्थडेमा त जसरी नै आइपुग्छु भन्नुभएको थियो ए आज मेरो बर्थडे भन्दा बुलाई बिजनेस प्यारो भयो होइन म पनि बुबिना केक काट्दिन एक काट्दिन दुई काट्दिन तिन काट्दिन काट्दिन भनेपछि काट्दिन काट्दिन हरे धेरै डिपी नगर्न आउँछु अहिलेसम्म भूले तेरो चित्त दुखाउनु भएको छ पक्कै पनि केही पर्यो होला हेर साथीले के भन्ला हिन्न बा हिन्न हिन्न बिन्ती बाबु म नै भनेको हिन्न बाबु तिरका उ ल आइ हाल्नु भने ट्याक ट्याके आउँदै हुनुहुन्छ नि ट्याक ट्याके के गराएको कस्तो मान्छेहरू होइन होइन महारानीज्यूले त्यति धेरै मेकअप पनि गर्नु भएको छैन फेरि यति ढिला किन नि अंशु कतै राजकुमारको कल्पना तोड देखि होइन होइन कस्तो चम्केका तिमीहरू यो कविता हेर्न कस्तो चम्कले छ ल साथी हो अब हाम्रो महारानीजीलाई फुलले स्वागत गरौँ अनि मात्र यहाँको ओठमा मुस्कान आउँछ कि Happy birthday to you, Anshu. Happy birthday to you, Anshu. ल अब के काट्न किन अबेला गरेको छिटो गर्न कस्तो भोकलाइसक्यो Happy birthday to you. Happy birthday to you. Happy birthday to dear Anshu. Happy birthday to you. यो के बु न कुनै फोन न कुनै खबर यसरी अचानक मेरो ढुकढुकीको बर्थडे होस् र बु नआओस् त्यस्तो पनि कहिले भएको छ यो त एउटा म तिमीलाई सरप्राइज दिन चाहन्छु ल हिँड जाउँ केक काट ल अब केक काट हैप्पी बर्थडे टु यु हैप्पी बर्थडे Happy birthday to Anshu. Happy birthday to you. पहिला के? पहिला मेरो अमेरिकन जलेरी. पहिला केक खाऊ अनि मात्रै. स्याबास, स्याबास, पक्का. ल यो लिऊ लाल पुर्जा. मैले तिमीलाई जग्गा किनिदिएको छु. तर यो? No question, please. हाँ. यो तिम्रो अमेरिकन ज्वेलरी नो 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 अमेरिकन कोहिनूर अमेरिकन कोहिनूर हो पाका पाका अहिले आइन मैले जिन्दगी भर दिएको उपहारहरू मध्ये सबैभन्दा महत्त्वपूर्ण उपहार हो किनकि यो जिन्दगी भर तिम्रो साथ रहनेछ यसलाई तिमीले आफ्नो कोठामा लगेर मात्रै खोल्न सक्नेछ ओके बु यदि यो उपहार त्यति नै महत्त्वपूर्ण छ भने म अहिले नै यो उपहार हेर्छु Friends, enjoy yourself. Let's go, let's go. American Kohinoor.
मूल्यवान चीज जो जीवन भर मेरे साथ रहन्छ यति सजिले कहाँ हेर्नुहुन्छ र अमेरिकन कोहिनूर के हो यो आज पनि मसँग ठट्टा गर्नु भएको हजुरले कोही त मेरो अमेरिकन कोहिनूर छिटो दिनुस् दिनुस् के यही हो तिम्रो अमेरिकन कोहिनूर यसैलाई खोज्न म अमेरिका गएको थिएँ अब चाँडै यो कोहिनूर तिमलाई लिन यही आउँदैछ सुनाउँछु अब तिमीले आफ्नो जिन्दगीको सुख दुःख यही कोहिनूरसँग बाँड्नु पर्ने हुन्छ यत्रो ठुलो निर्णय लिइसक्नु भएछ बु तर तर मलाई केही पनि थाहा भएन हजुरले आफ्नो काखबाट मात्र होइन आफ्नो देशबाटै मलाई टाढा पठाउँदै हुनुहुन्छ बु दत्लाटी यो त संसारको रीत हो छोरी मान्छे भएपछि उसलाई आफ्नो जन्मथलोबाट टाढा त जानै पर्छ एक दिन नयाँ आशा नयाँ सपना नयाँ संसार बसाउन फेरि आजको वैज्ञानिक युगमा अमेरिका भनेको त्यति टाढा पनि त होइन त्यही पनि बु मैले वर्षौंदेखि एउटै सपना देख्दै आइरहेको छु अंशु यो घरको चेलीबेटीको बिहे ठूलो खानदानमा होस् मेरी छोरी तिम्रो आमाले मेरो सारा सपना र विश्वासलाई लत्यार गएकी थी तर मलाई विश्वास छ अंशु तिमीले मेरो सपना साकार पार्नेछौ मैले दिएको शिक्षा र मैले कोरेको लक्ष्मण रेखालाई तिमीले कहिले उल्लङ्घन गर्ने छैनौ म मेरो प्यारो बुको नातिनी हुँ त्यस्तो गल्ती कसरी गर्न सक्छु त्यसैले त मलाई गर्व छ तिमी माथि आखिर मेरो ढुकढुकी हौ तिमी कसरी मेरो हृदयलाई आघात पार्न सक्छौ फेरि अमेरिकामा बस्न मन लागेन भने आफ्नो श्रीमानसँग यतै बस्दा पनि हुन्छ त्यसैले त मैले यो लाल पूर्जा ल्याइदिएको तिमीलाई एउटा रिसोर्ट बनाएर बस रिसोर्ट हो खुम्री भन्ने ठाउँमा एउटा जग्गा लिएको छु मैले अत्यन्त सुन्दर ठाउँ छ बरु यसो घर तिमी साथीहरूसँग केही दिन खुम्री घुमेर आऊ त्यहाँ हाम्रो एउटा सानो घर पनि छ यही बहानामा जग्गा पनि हेर के टोलाएर हेरे के भो हजुर त अमेरिका गएर एकदमै चेन्ज भएर आउनु भएछ त्यति टाढा मलाई एक्लै जाने अनुमति अहिलेसम्म त यो घरबाट होइन अंशु मैले कहिले पनि तिमीलाई आफ्नो आँखाबाट टाढा हुन दिन हिजोसम्म मलाई डर लागिरहेको थियो कतै बढी स्वतन्त्रता दिए भने तिमी पनि तिम्रो आमा जस्तै भुर्र उडेर जाने पो हो कि तर अब मलाई केही डर छैन किनकि मैले तिमीलाई प्रिन्ससँग बाँधिदिएको छु भन त्यो ठाउँ हेर्न जान्छौ श्योर बु भोलि नै है त हुन्छ हुन्छ रितु एकदम गर्मी भयो यता कतै चिसो पिउन है हुन्छ नि ओके ड्राइभर गाडी साइड लगाऊ त
साउजे चिसो दिनुस् त तिमीहरुले मलेखुमा माछा त खायौ हैन खायौ गुरु अब म तिमीहरुलाई चिटिक्क परेको कोक खुवाउँछु दाल भात तरकारी भोकाको कुकुर जस्तो के कल्ल हेर्छस् भोक लाग्यो खा भात खा साला खाने बेलामा मानवलाई नचुला खाने बेलामा त यमराजले पनि छोड्छ साला मैले भनेको ठाउँमा गाडी लैजा मैले भनेको सुनिस हैन होइन ब्यारे नलैजा ड्राइभर यसले भनेको ठाउँमा नजाऊ छिटो छिटो ल ल ल बस बस यहाँ रोक्देऊ धन्यवाद गुरुजी साला कसको बाबु बिहा देखाउने रे कसले देखाउँछ मेरो बाबु बिहा बड़ी बेकार है बुझो म आवारा बदमाश मात्र होइन एक नंबर को गुंडा हूँ गुंडा 35 दिन को वारंट काटे मैं वार्ता बोले यो छुरी देखाने मात्र होइन यो छुरी ले रेडीमेड छु साला मानव संग मुख मुखे लाग्दा रहेछन् ए छुचे कस्तो छ ल ल ल ल ल ल पा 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 है पा ए चॉकलेट ल नमस्ते
नमस्ते भाउजू। नमस्ते बाबू। काका आरामै हुनुहुन्छ? ठिकै छु बाबू। नमस्ते। नमस्ते। गुरु मलाई चकलेट। चुप। बाबू तिम्रो त गएपछि फर्कने दिनको टुङ्गै हुँदैन थियो, तर यसपालि त तीन दिनमै फर्क्यौ नि बाबू। के गर्ने काका, तपाईँहरूलाई छोडेर टाढा बस्न मनले नै मान्दैन। काकी सन्चै हुनुहुन्छ? के गर्नु बाबु, तिमीले ल्याइदिएको गैली धाराको चिसो पानी पनि खाइसके, एक लोटा पानीले तीन दिनलाई पुर्याए। अब सब ठिक हुन्छ काकी, म आइहालेँ नि। बाबु पल्ला घरे साईले दुई दिनदेखि अझसम्म फर्केन। बाबु तिमी पनि आयो, अब त साईले रोटी खान पाउँछ होली नि, हगि बाबु? मानव दाई हेर्नुहोस् न, मेरो गुलेरी ऊपर रुखमा अड्क्यो, कसैले झिक्दैन, तपाईँ झिक्दिनुहोस् न है दाई। भइहाल्छ नि। तेरो आँखा फुट्यो अब सगुन, हिँड्ने बेलामा भरि काग्रो फुटाए अलच्छिनी। महिसाब धक्का त तपाईँले दिनुभएको। महिसाब सटप, धक्का दिए कि होइन ठोके कि हो? के भयो त महिसाब, गाग्री त मेरै फुट्यो नि, नोक्सान त मेरै भयो नि। तेरो त गाग्री फुट्यो, हाम्रो त साइड नै बिग्रियो, साइड लागेर हिँड्न सकिनस्? नकराउन छोड देऊ, किन ढिला भइसक्यो जाउँ। अब त नगए पनि हुन्छ। किन? भरिएको गाग्री फुट्दा अब सगुन हुन्छ भन्छन्। कमन रितु, साइन्सको स्टुडेन्ट भएर पनि कस्तो कुरा गरे कि, नयाँ जमानामा पनि उही पुरानो विचारधारा। फ्यासन भने तेरो नयाँ जमानाको छ, विचारधारा भने उही पुरानो, केही हुँदैन, हिँड जाउँ। नयाँ जमाना फेसन अरे कुकुरलाई गुन्द्रीमा सुत्नु पर्ने असुम उठ्छ, उठ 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 उठ। शाबास, यता हेर्न यता हेर्न यार, यो नयाँ जमानाको नयाँ लुगामा म कस्तो देखिन्छु भन्न यार। यो मोरो चित्ते बौलाई क्या हो? केही बोल्दैन, आखिर कुकुर न ठहरियो, कानु गोरुलाई औँसी न पुर्ने। पकाइ त मेरो यो चस्मा लाएर भन त। वाह, त तैले पक्का बेलायती कुकुर देखिस्। यसले मलाई कुकुर भन्दा नै क्या हो? पकाइ त ला, यो टाई पनि लगा त। फेरि सिक्रीले बाँध्यो अरे। कस्तो लाग्छ? म त अब तेरो भाउको बेदेखि तेरो मुखमा सबै चाटिन्छु, तेरो मुखमा ल्याप ल्याप चाटिन्छु। मैयाहरू तिमीहरू पता नि खेल खेल पौडी खेल हिलोमा पौडी खेल कुन्ती। भाइ साहब, यो सहरको स्विमिङ पुल होइन, यो त गाउँको भैँसी खेल्ने आल हो, भैँसी खेल्ने हिरो। मजा आएन त? यो भेषमा त भैसाबहरू कस्तो राम्रो देखिनु भएको, एकदम चुहाक ठ्याक्कै बोक्सी जस्तो। धारामा मुखसुख भएर जानु होला, नत्र बस्तीको मान्छे तर्सेला। म त हिँड आइज। यो सबै बक्सीले गर्दा भएको, नआउने बेलामा घैटो फुट्थ्यो न, हाम्रो यो बिजोक हुन्थ्यो। मलाई त लाग्छ अन्सु, त्यो कुकुरलाई बिताउने काम पनि तिनीहरूले गरे हो।
बस्ती को मैं उचाले हमें लखा टेका तिनीहरूले हे रंगसु ए तैयार रिसोर्ट बनाने भाई देखी सब पहला तिनी हटाने पर्च नत्र तला ठूल समस्या पर्च बुझिस बाबू चामल चाहिए यो सब कसरी भयो आमा यो कसरी भयो भाउजू यो भाँडाकुँडा दाई केही त भन्नुस् हैन कसले केही त भन्नुस् यो कसरी भयो के भयो काका के भयो मानव दाई सबै खाना पोखाइदियो भुरी कसरी आयो काका तपाईँ मसँग केही लुकाउन खोज्दै हुनुहुन्छ काका भन्नुहोस् कसरी भयो के गरी भयो काका बाबु हामीहरूको जिन्दगीमा भुरी पनि विभिन्न रूप लिएर आउँछ कहिले गरिबीको कहिले महामारीको तर आज त्यो महिषापको भेषमा आयो बाबु महिषापको भेषमा बल्ल ठिक गरिसक्छु भोलिदेखि तिनीहरू यहाँ साला चुप आज मानवको शिरमा भुस चढेको छ हिँड्नुहोस् तपाईँसँग हिँड्नुहोस् हेर्नुहोस् यो बस्तीलाई यहाँ मानिसहरू कसरी जीवन बिताइरहेका छन् हेर्नुहोस् यो देखेर तपाईँलाई अलिकति पनि माया लागेन ठान्छन् यिनीहरूले आफूलाई तपाईँहरू नाच दिनुहोस् म हुन्जेलसम्म तपाईँहरूलाई केही पनि हुँदैन तैँले जति नोक्सान गरेको थिएस त्यसको डबल पैसा लगाएर तिनीहरूको मुखमा फ्याल्दैन तिनीहरूले खोजेकै त्यही हो सुकुम्बासी भन्यो जसको जग्गा खाली देख्यो त्यहीँ गएर डेरा जमाउँछन् तिनीहरूको कामै त्यही हो गुन्डा कहाँको मसँग जोरी खोज्दो रहेछ म पनि त्यसको मुख बन्द गराइदिन्छु ल चिन्ता नगरिकन पेटभरि खानुहोस् भाउजू यो के गरेको बाबु आफ्नो भाग हामीलाई अरे काका मेरो त अझ उमेरै छ जवान छु एक दुई साग नखाएर पनि त बस्न सक्छु बाबु तिमी यो गाउँमा पाहुना भएर पनि यति धेरै माया किन हामीलाई गर्छौ जेसुकै होस् बुहारी यी बाबु हाम्रो जिन्दगीमा देउता भएर आएका छन् काका आजकलको जमानामा मान्छे त हुन गाह्रो छ कहाँबाट देउता खोजेको होइन तिमीहरूले उठाऊ यो पैसा र आफ्नो बाटो लाग जति मैले तोडफोड गरेको छु त्योभन्दा दस गुणा बढी पैसा दिएको छु पैसा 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 हे पैसा के सोच्नु भएको छ तपाईँले तपाईँको पैसाले सब थोक किन्न सक्नुहुन्छ यिनीहरूको खुसी यिनीहरूको दुःख यिनीहरूको दरिद्रता यहाँसम्म कि यिनीहरूको गरिबी
के किन्नु हुन्छ इनरसँग पैसाले? आँसुको कुनै मूल्य हुँदैन भाइ साहब, गरिबको आँसुको कुनै मूल्य हुँदैन। तपाईँले के सोच्नु भएको छ? जुन वचनको हतियारले इनरको मुटुमा तपाईँले घाउ लगाउनु भयो, यो पैसाको मलमले त्यो घाउ निको हुन्छ? तपाईँ के सोच्नुहुन्छ? इनरलाई तपाईँको पैसाको लोभ छ? अरे भाइ साहब, यिनीहरू त भाग्यले ठगेका मानिसहरू हुन्। यिनीहरूलाई तपाईँको पैसाको लोभ छैन, यिनीहरूलाई त तपाईँको माया चाहिन्छ। यिनीहरूको मनमा कुनै स्वार्थ छैन। यी हेर्नुहोस् माइला दाईलाई, हेर्नुहोस् यो माइला दाईलाई। पहिरोले उसको घरबार मात्रै होइन, उसको खुट्टा पनि लगिदियो। यो भाउजूलाई हेर्नुहोस्, यिनको फौजी लोभले दुश्मनको गोली खाएर मरे। घरवालाहरूले यिनलाई अलक्षिणा भनेर घरबाट निकालिदिए। त्यो पैसाले यिनको सिउँदो भर्न सक्नुहुन्छ? सक्नुहुन्छ यिनको सिउँदो भर्न? तपाईँलाई भोग भनेको के हो थाहा छ? आज तपाईँसित पैसा छ, यो पैसाले तपाईँको बजारमा हरेक चिज किन्न सक्ने तागत छ तपाईँसित। त्यसैले त तपाईँलाई यो पैसासित घमण्ड छ। भोलि अनिकाल लागोस् र खानलाई अन्न नहोस् र यो पैसा एउटा कागजको टुक्रा मात्र रहोस्, त्यति बेला तपाईँ के गर्नुहुन्छ? आफ्नो भोग यो पैसाको टुक्राले भर्नुहुन्छ? भर्नुहुन्छ यो पैसाको टुक्राले? यही खानुहुन्छ? खानुस्, यो पैसा खानुस्, आफ्नो भोग मेटाउनुस्, खानुस्। मानव दाई, मानव दाई, यति राम्रो दिल्ला गाली नगर्नुहोस् न, नत्र म भात खान्न के? देख्नुभयो मै साहब, यिनीहरू गरिब छन्, फाटेको लुगा लगाउँछन्, तर यिनीहरूको मन सफा छ। यिनीहरूको मनभित्र माया र दयाको भण्डार छ। माया कसरी गर्नुपर्छ यिनीहरूबाट सिक्नुहोस्। दिदी, मानव दाईको तर्फबाट म माफ माग्छु, माफ गर्नुहोस् है दिदी। तपाईँको पैसाले के किन्न सक्नुहुन्छ? यिनीहरूको खुसी, यिनीहरूको दुःख, यिनीहरूको दरिद्रता या यिनीहरूको गरिबी, के किन्नुहुन्छ? यिनीहरू गरिब छन्, फाटेको लुगा लगाउँछन्, तर यिनीहरूको मनभित्र माया र दयाको भण्डार छ। माया कसरी गर्नुपर्छ यिनीहरूसित सिक्नुहोस्। भगवान्, हिजो बेलुकी मैले जे पनि गरेँ त्यो सब अन्जानमा भएको हो, यसलाई मेरो पहिलो र आखिरी गल्ती सम्झी मलाई माफ गर्नुहोला। मैले अन्जानैमा अरूको चित्त दुखाएँ, मलाई माफ गरिदिनुहोला भगवान्, मलाई माफ गरिदिनुहोला भगवान्। सालै धनीहरू पाप गरेर भगवान्लाई पुकार्छन् अनि सम्झिन्छन् कि सारा पाप पुण्यमा परिणत हुन्छ। साला, यिनीहरूले त भगवान्लाई पनि स्वार्थी बनाइसके। त्यसैले त आजकल गरिबको रुवाई पनि सुन्दैन यसले। अरे मै साहब, यो ढुङ्गा हो ढुङ्गा, बेकारमा यसको चरणमा घोप्टेर किन बडबडाउनुहुन्छ? बरु उनीहरूसँग गएर माफी माग्नुहोस्, जसको तपाईँले चित्त दुखाउनु भएको छ। यदि उनीहरूले माफ गरिदिए भने सम्झिनुहोस् तपाईँले माफी पाउनु भयो, बेकारमा यहाँ किन बडबडाउनुहुन्छ? एउटा कुरा भनौँ, तिम्रो बोली जतिसुकै तितो भए पनि तिमी मान्छे असल रहेछौ, लाऊ प्रसाद लगाऊ। माफ गर्नुहोस् भाइ साहब, म त नास्तिक परेँ, र यो बोलीको तितोपनको कुराको आखिर सुकुल गुन्डा नठहरिए मिठास हराइसकेको छ। दिदी नमस्ते, प्रसाद भाउजू, प्रसाद लाउनु। काका, प्रसाद लिनुहोस्। के भयो काका, किन दौडा? देखिँदै चिन्ते, यो सुकिलो लुगा लाउने फोरी मान्छेले हामीलाई कहिले पनि शान्तिसित बस्न दिने भएन। हे त्यहाँ हेर, तपाईँको प्रसाद कसैले लाएन है दिदी, म लाउँछु है दिदी। हिजो अस्ति मैसाबले जे गरे पनि आज मैसाब सफा मन लिएर आउनु भएको छ।
खुवाइदिनुस् मै साहब, हामी लाउँछौ प्रसाद।
नेपाल यो चाहिँ इन्डोर स्विमिङ पूल हजुर यो दुईटा साइडमा चाहिँ बेडरूम होइन आज खाना खाने विचार छैन कि क्या हो हेलो एभ्रीबॉडी हेलो ग्रैंडफादर इफ यू डोंट माइंड आई एम कमिंग अरे प्रिंस यसरी अचानक तिमी त पर्सि आउने वाला थियौ के गर्ने ग्रैंडफा इफ यू डोंट माइंड हाम्रो अमेरिकामा यस्तो हुँदैन कस्तो हुँदैन यस्तो के ग्रैंडफा खाली आंशिको फोटो मात्र हेरेर अमेरिकामा खाली बस्ने सो इफ यू डोंट माइंड म चाहिँ आउँछुलाई भेट्न आइहालेँ ठीक छ प्रिंस अ साच्ची परिचय गराउँ है जस्ट अ मिनट ग्रैंडफा सी जेनेकी फुफु एम आई राइट यस यस लौ न के अचम्म तिमीले मलाई कसरी चिन्यौ ओहो जेनेकी फुफु इफ यू डोंट माइन्ड हाम्रो अमेरिकामा मेरो ग्रैंडफादरले तपाईको बारेमा यति धेरै कुरा गरेको कि एउटा अन्धा मान्छे ब्लाइन्डले पनि तपाईलाई भेट्यो भने जेनेकी फुफु भनेर चिन्छ इफ यू डोंट माइन्ड ग्रैंडफादर यो मानिसलाई त मैले चिनेन नि टोर प्रसाद मेरो पिए टोर प्रसाद जोर ठोका ठोका जोर वो जोर प्रसाद यानी कि ठोका प्रसाद ठोका नो ठोका सर जोर प्रसाद जोर प्रसाद कम ऑन जोर प्रसाद जोर मींस ठोका ठोका जोर दुबई उस्ते हो जस्ट कि मा प्रिंस यानी कि राजकुमार दुबई एउटै हो इफ यू डोंट माइंड ग्रैंडफादर वेयर इज माय स्वीट हार्ट आई मीन अंशु अंशु त साथीहरु सँग घुम्न गएकी छ So sad, Grandpa. But where? Oh, kere, khungri banne thau ma. Dhungri? No dhungri, sir. Tyaki khungri. Anyway, kune evra thau ma, Grandpa. If you don't mind, ma chyo thau ma gara angshu lai ekdam surprise jana chanchu, okay? Huncha, huncha. गाउँ घुम्न आएको भन्छौ गाउँै नघुमी सहर फर्किने कुरा गर्छौ नि खै भाउजू मैले त यहाँ कुनै घुम्ने ठाउँ नै देखिनँ छ नि यस गाउँको चुचुलोमा शिवजीको मन्दिर छ त्यहाँ धेरै शक्ति छ भन्छन् हो मैया साहब त्यो मन्दिरमा जे माग्यो त्यही पाइन्छ भन्छन् ए के माग्नु भयो त तपाईँले तपाईँले मागेको कुरा पुरा भयो त पुरा भयो मैया साहब तपाईँले के माग्नु भयो त मैले यसलाई मागेको थिएँ र पाएँ पनि त्यो मन्दिरमा जानुहोस् सबै त्यो मन्दिरमा दर्शन गर्न जान्छन् मै साहब दिदी आमाले पनि त्यहाँ गएर केही मागेकी थिइन् के पाइन् थाहा छ दिदी के पाइन् ऊ त्यो घर पाइन् त्यो मन्दिरमा त्यस्तै छ भने हामी पनि दर्शन गर्न जाऊँ न अंशु हो अंशु सधैँ कहाँ आउन पाइन्छ र अब आएको बेलामा एकचोटि दर्शन गर्न जाऊ न त अंशु तेरो त के हो के हो हामी त सबै नेपालमै थन्किन्छौँ आफ्नो त न्यू रोडको ह्यान्डसम छँदैछ अनि यसको नारायणघाटको हात्ती अनि यो ऋतुको त्यो गङ्गबुको मोटे नाम भन्ने यो जुनुको ठमेलको गरे यसपालि मङ्सिरमा हतौरी जे मुखमा आए त्यही बोल्दै रहेछ अंशु जे भए पनि हामी चाहिँ त्यो मन्दिरमा जाउँ न घरमा बुले चिन्ता लिनुहुन्छ एक दिनको कुरा त आउँछु के फरक पर्छ र जाउँ न प्लिज ठिक छ बाबा भाउजू हामी केटी मान्छे मात्र कसरी जाने मै साहब तपाईँ चिन्ता नगर्नुहोस् मानव बाबु जेसुकै भए पनि हाम्रो लागि देउता जस्तै छन् उसैलाई लिएर जानुहोस् न है ओ हिरो दाउ दाउ मौका यो मोद गर ओ मैया साहब मानवलाई लिएर जानुहोस् न मानव बाबु यहाँ हो त खेर बाबु आखिर मया साहबहरूले मन्दिरसम्म पुग्ने रहर गरिहाल्नुभयो जङ्गलको बाटो एक्लै कसरी जानुहुन्छ मन्दिरसम्म पुर्याइदेऊ न त बाबु मै साहबहरूसँग पैसा छ पैसाले उहाँलाई घुमाइहाल्छ नि हामीले भनेको नमान्ने भए हामीलाई किन आफ्नै ठानेको पराई ठाने भइहाल्यो नि त्यसो भए म बोल्दा पनि बोल्दिनँ खाँदा पनि खाँदिनँ गुलेली पनि खेल्दिनँ दिनभर रोएर बस्छु तपाईँसँग पनि बोल्दिनँ मानव दाई कति गुरु आखिर मै साहबले आफ्नो मनको मैले पखालिसक्नु भयो मन्दिरसम्म पुऱ्याइदिउँ त गुरु तपाईँहरू सबैजनाले भन्नुहुन्छ भने ठिकै छ तर मैले मै साहबको गाइड बने बापत के पाउँछु तिमी के चाहन्छौ पापी पेटको सवाल छ मै साहब पापी पेटको पैसा चाहिन्छ पैसा
एउटा गाइड बनेर झोला बोक्ने काम बाहेक अरु कुनै काम गर्नुपर्छ भने छोटे छोटे पैसा लाग्छ नि। हुन्छ जाउँ हिँड ल त काका म लागे है। ल बाबु ल आउनुस हिँड्नुस। मोती नमस्कार नमस्कार। Choka Prasad, I mean Dwar Prasad, to do Kongri Khati Thara, sir. Manav, abo main ek paila pani na sakdina. Baru timi malai bokera lagana. Oh, namaskar. Ghar ko nokar samjhinu bhayo. Hina na sakne le Shivaji ko darshan kina garnu paryo. Tesa bhaye timi malai bokdenau. Yaha 40 kilo ko bharle aafulai kasto bhairacha cha. Thik cha timi malai naboka. तर मलाई थाहा छ तिमी पुलिससँग किन भागी भागी हिँड्दै छौ। म सब भनिदिन्छु। ए ब्ल्याकमेल कमजोरीको फाइदा उठाउने के गरु त खुट्टाको सवाल छ तिमीलाई के थाहा कहिले पहाड नचढेको खुट्टा गले भने त्यसको के हाल हुन्छ भनेर। ल ल धेरै कुरा बनाउनु पर्दैन आउनुस ल बस्नुस आउनुस। Where is my sweetheart? Ucha Karma busted you, Katmandu Batai, my Safaru. Why are the Bian is Shivakuman Rizanabo? The Pari Brizanusna. Sorry, my little house at you. Look, yeah, bad luck. Here is Princer. About Tag Tagalara Katrin for you. No, Toka Prasad. Hami Padito Shivakuman Dimazani. Anito Angsulai, a chum, surprise in a Tapuga, okay? सुने न म तिमीसँग बोल्दैछु के ए ए नि नाम छैन मेरो। मलाई यहाँ भोक लागिरा छ तिमी भने त्यहाँ आरामसँग आगो तापेर बसिरा छौ। अब आगो तापेर नबसेर के गरौँ त छम छम्ती नाचु। हैन कस्तो मान्छे हो तिमी केटा मान्छे भएर यसो खाने कुराको व्यवस्था गर्न सक्दैनौ। गाइड नभएर अब म नोकर भाछु। दिनभरि थाके भनेर बीच जंगलमा साँझ पार्ने आफै टेन्ट गाड्न पाछै थकेलायो भनेर सुत्ने आफै अहिले चाहिँ भोक लाग्यो भने त भोक लागेपछि भोक लागेन भनेर के भन्ने त। महारानीको बंगला हो यो भोक लाग्यो भने मेरै मासु खानु। अब ए मिस्टर न्यू खोज्ने कुरा चाहिँ नगर है मसँग। नगराउनुस है मैसा आफूलाई यहाँ जाडो भइरहेको बेलामा। हेर जेसुकै भए पनि केही खानेकुराको व्यवस्था गर न प्लिज भोकले मर्न लागिसके। उठ न प्लिज। सक्दिन म आफै व्यवस्था गर्ने। ए त्यसो भो यहाँबाट फर्किन त देऊ पुलिस नभने कहाँ छोड्छु र म पनि। के को पुलिस कस्तो पुलिस कहाँको पुलिस पुलिसलाई भनेर के गर्छौ। डर्छ नि हो मानवलाई कसैको हो सम्हाले देखुन पुलिससँग लुकबारी खेल्दै आइरहेको छु मैले बुझ्नु भयो साला पुलिसको धम्की दिन्छ। हेर यहाँ आसपास केही छ जस्तो छ एकदम भोक लागिसक्यो हिँड्न खोजौँ के हिँड्न प्लिज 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 जाऊं। वाह माया वाह। ए माया खाने कुरा के छ छैन सबै सकिसक्यो। लौ मार्यो सुकुटी त होला नि के खाएर हुनु नि मर्या भैँसीको अलिकति सुकुटी बाँकी थियो यी यी बगालहरूले बाँकी राख्छन् एक टुक्रा नरहने गरी छमकट्टे पारे के गर्छ छी छी। ए माई साहब खानेकुरालाई छिची भन्ने होइन। ए माया मै त होला नि भैँसीको होइन खै सेतो सेतो छ अब भैँसीकै त भन्नु पर्ला नि। यसो गर न माया त्यो एक पाती जति ल्याइदेऊ न अनि साथमा नुन खुर्सानी लसुन प्याज सबै ल्याइदेऊ है जाउँ हिँड्नुहोस् माई साहब। पाती मै प्याज लसुन खुर्सानी Yeah.
तपाईं पनि मोही खाने खानुस खानुस अलिकति भए पनि भोक मर्छ ए माया मैसाबलाई पनि मोही ल्याइदेऊ अलिकति चिनी पनि ल्याइदेऊ है हस खानुस मैसाब चिनी राखिदिएको छु खानुस खानुस मात लाग्यो ए साइला लेन हो त्यो डम्फु र मादल के छ ठोकौ न ड्याम ड्याम अरे नाचु न हो झ्याम झ्याम साझा न मानी लाजा हाथ दियो हाथे मा खुटुक के पारे को तक पानी माया को नाम है मा आज तो साझा न मानी लाजा हाथ दियो हाथे मा खुटुक के पारे को तक पानी माया को नाम है मा
सोला हस खेल गर दहीमा हस खेल गर दहीमा छुटाने बेला भो आज को साझेमा छुटाने बेला भो आज को साझेमा बच्ची हुनुन्न तपाई जाड र मोही नचिन्ने खाने बेलामा खाने अनि उल्टो दोष मलाई लाउने तिमी हिजो कहाँ सुत्यौ नशाको सुरमा हिजो कहाँ सुत्यो त मलाई थाहा भएन तर बिहान उठ्दाखेरि तपाईँको साथमा थिएँ तपाईँको हात मेरो छातीमा थियो र मेरो हात तपाईँको साहस कसरी भयो तिमीलाई यो सब भन्ने मैको नाममा जार खाने दिएर तिमी मसँग नजिक हुन खोजेको तिम्रो बोली तिम्रो स्वच्छता देखेर मैले तिमीलाई एउटा साथी सरह ठाने हाँसे बोले ख्याल ठट्टा गरे तर तिमीले मेरो इज्जतमाथि करन्ट लगाउन खोज्यौ किन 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 यो प्रसादको कसम मैले त्यस्तो कुनै काम गरेको छैन जसले गर्दा तपाईँलाई कलङ्कित हुनु परोस् बिहान पख जब आँखा खुल्यो म आफै तर्सेँ तपाईँको त्यो निर्दोष अनुहार हेरेँ तपाईँ निन्द्रामा पनि मुस्कुराइरहनु भएको थियो हिजोसम्म कसैको अगाडि नझुकेको यो शिर आज त ढुङ्गामा आउनुहोस् माई साहब आउनुहोस् माई साहब आउनुहोस् मनमा श्रद्धा भाव जागेर आयो मैले यहाँ छेउछाउमा मन्दिर खोजेँ तर कुनै मन्दिर पाइनँ त्यसैले मैले यो ढुङ्गालाई पुजेँ यो ढुङ्गालाई यो ढुङ्गामा मैले ब्रह्मा विष्णु महेश तिनले एउटा भगवान् देखेँ मान्छेले आखिर ढुङ्गालाई नै भगवान्को आकार दिएर पुजेका छन् मैले पनि यसलाई भगवानै सम्झेँ मलाई लाग्यो यसले तपाईँलाई कलङ्कबाट र मलाई विश्वासघातबाट बचाएको छ साहब यदि मबाट कुनै गल्ती भएको भए मलाई क्षमा गरिदिनुहोस् म माफी चाहन्छु आइ एम सरी मानव मलाई माफ गर प्लिज मलाई माफ गरिदेऊ यो के गर्नुभएको मै साहब पुनः तपाईँको आँखामा आँसु के तपाईँलाई विश्वास लागेन यो आँसु होइन मानव मनको मैला पखालिएको पानी हो त्यसो यो प्रसाद लिनुहोस् मै साहब भगवान्को सामुन्ने शिर झुकाउन आयो तर प्रसाद लगाएनौ कस्तो भक्त हो तिमी हेलो माई स्वीटहार्ट कम ऑन डोका नमस्ते हेलो ग्रैंडपा इफ यू डोंट माइंड तपाईले त्यो मेरो अंशुलाई देख्नु भएको छ तपाईँ अमेरिकाबाट आउनुभएको हो या आई एम फ्रम अमेरिका तपाईँलाई थाहा छ वेयर इज माई अंशु मेरो अंशु कहाँ होला अंशु
हे भगवान, यो के चमत्कार हो? प्रिन्सर, केही गडबड छ है यहाँ? ओ मिस्टर ठोका, आई मीन मिस्टर जुअर, तपाईलाई जे पनि कुरामा गडबड लाग्ने, इफ यु डोन्ट माइन्ड, हाम्रो अमेरिकामा त्यस्तो हुँदैन। मेरो अंशु कहाँ छ? अंशु, अंशु बाहिर आउँदो छ नि। मेरो राजकुमार, तिमी आयो? अमेरिकाबाट ज्वाइँ साहब आउनु भएको छ, तिम्रो राजकुमार। मेरो राजकुमार, मेरो राजकुमार, मलाई विश्वास थियो तिमी एक दिन फर्केर आउँछौ भन्ने कुरा। मेरो राजकुमार, मिस्टर जोर प्रसाद, मलाई छोडेर अब तिमी कतै नजाऊ। मिस्टर जोर प्रसाद, मलाई छोडेर कतै नजाऊ। मेरो राजकुमार, what is this? अमेरिकामा त्यस्तो हुँदैन। ज्वाइँ साहब बसाउ न। ज्वाइँ साहब, oh no, तिमी मेरो आन्सु हो। किन चिनेनौ आफ्नो ढुकढुकीलाई? ढुकढुकी? What do you mean by ढुकढुकी, मिस्टर जोर? के भन्ने अब? त्याग त्यागी सर। Oh no, just a minute, if you don't mind, मिस्टर जोर प्रसाद 102% गडबड, let's run. मानव, तिमीले के माग्यो? मैले के माग्नु र मैसा? म त एक्लो छु, कसको लागि माग्ने? बरु तपाईँले के माग्नुभयो? साँच्ची भनौँ, मैले जे पनि मागेकी छु त्यो तिम्रो खुसीको लागि मागेकी छु। भगवान्सँग मागेर मात्र केही हुँदैन मानव, मान्छेले आफूले आफूलाई राम्रो बनाउनु पर्छ। हुन त तिमीले आफूलाई गुन्डा भन्छौ, तर यो रिसा मानवभित्र मैले एउटा स्वाभिमानी मान्छे देखेकी छु, बुझ्यौ मानव? मारपीट अनि हेर तिमीले आफूलाई कति सुखी पाउने छौ, मैले भनेको मान्छौ हैन मानव? मानव, मानव। हाँ, बडो अचम्म लाग्छ मै साहब, यस्तो जोडीहरू मैले थुप्रै देखेको छु। रातो गुलाबको फुल नै किन्दिन्छन्, अरू फुल दिए हुन्न र मै साहब? अहँ हुँदैन, रातो गुलाब भनेको प्रेमको प्रतीक हो, माया र विश्वास हो। एकले अर्काप्रति प्रेम व्यक्त गर्न रातो गुलाब नै दिने गर्छन्, बुझ्यौ? हिँड जाउँ। तपाईँले कसैलाई दिनुभएको छ रातो गुलाब? केटीले पनि केटालाई रातो गुलाब दिन्छन् त, केटाले पनि केटीलाई दिन्छन्। केटीले पनि केटालाई रातो गुलाब दिन्छन् त, केटाले पो केटीलाई दिन्छन्, बुझ्यौ? केटाले पो केटीलाई दिन्छन्, बुझ्यौ? को? गुड मर्निङ डार्लिङ, यु नो आई एम प्रिन्स फ्रम अमेरिका, इफ यु डोन्ट माइन्ड, तिमीलाई भेटेर एकदम खुसी लाग्यो, प्लिज टेक इट। थ्याङ्क यू। तर अचानक यहाँ जो मान्छे तिम्रो लागि छर्केर अमेरिकाबाट नेपालसम्म आउनु सक्छ, त्यो मान्छे यहाँ आउनु सक्छ होइन? If you don't mind, हाम्रो अमेरिकामा त यस्तो हुँदैन। के हुँदैन?
यही के आफ्नो होने वाला श्रीमतीलाई खोज्दै खोज्दै हिँड्नु पर्दैन काका। अँ अब यसरी ढोकामा उभिएर गफ मात्रै गरेर राख्ने कि ट्याक ट्याकी घुम्नु पनि जाने? एक मिनट काका, म तयार भएर आउँछु। ल ल मिस्टर ढोका प्रसाद, आई मिन मिस्टर ड्योर, लेट्स गो। के गरेको यो, छोड्नुस् मलाई, लाज लाग्दैन तपाईलाई? यही हो तपाईले अमेरिकामा सिकेको संस्कार? ओ नो, खस्तो ओल्ड विचारधारा आउँछु। इफ यु डोन्ट माइन्ड, तिमीसँग म जे पनि गर्न सक्छु, किनकि तिमी मेरो हुनेवाला श्रीमती हो। हुनेवाली मात्र भइसकेकी त छैन, अनि लिसन मिस्टर प्रिन्स, हाम्रो यहाँ हुनेवाली श्रीमतीलाई मात्र होइन भइसकेकी श्रीमतीलाई पनि खुलेआम यस्तो व्यवहार गर्दैनन्, इज्जत गर्छन्, बुझ्नु भयो? ओ नो, काची लामो लेक्चर, अंशु डार्लिङ, कम अन। हे मिस्टर जोर, गुड फोटोग्राफ, ओके प्लिज। Hey, come on, darling. Don't be shy. Come on. I'm going to photo kiss you, okay, dear Prasad? Take it. Sure, Malay. What are you doing? Come on, let's take a photograph. Mr. Joy Prasad, come on. Sure. I'm going to photo kiss you, okay? Here I am, bro. Man, what are you looking at? Get lost. Mr. Joy Prasad, come on, photo kiss there, okay? Ramro Ramro photo, chere Ramro, okay? Please. Hey, crazy man, what are you doing? Oh my God! म यसलाई छाड्दिनँ, यसले तपाईँलाई हात हाल्यो म यसलाई मारिदिन्छु। म यसलाई छाड्दिनँ, यसले तपाईँलाई हात हाल्यो म यसलाई मारिदिन्छु। भैसब उसलाई छोड्दै मानव, उसँग मेरो बिहा हुने कुरा चिनिसकेको छ, ऊ मेरो हुनेवाला श्रीमान हो। जहिले मलाई हात हालेको, जहिले मलाई पिटेको, मैले मेरो हुनेवाला श्रीमतीसँग फोटो खिच्न नपाउने, हाम्रो अमेरिकामा कस्तो हुन्छ म देखाउँछु। मलाई हात हालेको, फ्रेन्डलाई हात हालेको, यो बास्टर्ड इडियट। मानव, हामी आज फर्कनेछौ, प्रिन्स चाहँदैन कि तिमी हामीसँग आऊ, त्यसैले तिमी भोलि आउनु। हिजो जे भयो त्यसको लागि माफी चाहन्छु। यो तिम्रो पैसा, यहाँसम्म ल्याइदिएको 3,000, मलाई बोकेर उकालो चढेको 500, तिमी एकदिन भोकै बसेका थियौ त्यसको 100 रुपियाँ, 1,000 मेरो तर्फबाट बक्सिस, लाऊ यो राख। भएको मैसा, मैले पैसाको लागि मद्दत गरेको होइन, मलाई पनि त पुलिसबाट बस्नु थियो, फेरि पैसाको लागि मद्दत गर्ने मान्छेलाई कसैले सम्झिँदैन भन्छन्। तर म तिमीलाई सम्झिने छु मानव, यो पैसा तिमीलाई काम लाग्नेछ, राख। त्यसो भए मैसा बिन्ती छ, नासो सम्झेर राखिदिनुहोस्, जुन दिन जरुरत पर्छ त्यो दिन लिन आउला। औ साँच्ची, हिजो फुल लिएर आउँदा तिम्रो हातमा रगत देखेको थिएँ, के भएको थियो? मलाई थाहा थिएन मैसा, गुलाबको फुलसँग यति तिखा काँडाहरू हुन्छन् भनेर। गल्ती मेरै थियो, जुन हतारमा फुल टिप्न खोजेँ, काँडा बिजे मैसा। त्यही त, तिमी जे काम पनि हतारमा गर्छौ, होस् पुर्याउनु पर्थ्यो नि,
यही तो चुकी चुमाई साहब। अंशु। हाँ। लत मानव, मैं गए। मैं साहब। तबाई को सॉल। काव में बाधा, ठीक उन्चा। इस तो चोट पटक साने बानी, परी सके कुछ सब। काव ले खुला छोड़ने उन्ना मानव, बल जी न सक्षा। तेरे ले इसले पट्टी समझे रे बाधा, मालम को काम करने से इसले, सक्षो बने झगड़ा करने काम छोड़ दियो। अंशु चार आए जाना। मगे मानव, टेक केयर। तिके कते प्रिंस ले फेरी तलाई त्यो दिन देखी तो मले तेसको मुख पनि हेरेछ हैन तर अब जिंदगी भर हेर्नु पर्ने हुन्छ उसको अनुहार त्यही सोच्दै थिए रितु कसैलाई मन पराउन वर्षौं लाग्न सक्छ तर कसैलाई घृणा गर्न एक क्षण पनि लाग्दैन हँ कते अरुलाई त चाहेकी छैनस् तैले कसैलाई चाहेकी थिए या चाहेकी थिएन हिजोसम्म त थाहा थिएन तर आज मनले कसैलाई खोजिरहेको जस्तो लाग्छ हेलो गुड मर्निंग जानकी फुपू विल यू प्लीज टेल मी व्हाई माय स्वीट हार्ट इज ए बाबु यस्तो मैले नबुझ्ने भाषा बोलेर मलाई नजिस्काऊ है मलाई मन पर्दैन कम अन जानकी फुपू वेयर इज माय अंशु मेरो अंशु कहाँ छ अनि अघि नै भन्नु पर्दैन त अंशु मन्दिर गएकी छ मन्दिर यानकी टेम्पल थैंक यू जानकी फुपू बजिया काको नेपाली कुकुरको बेलायती बुकाइ हु साहब तपाई यहाँ कसरी आउनुभयो बस्नुस् न बस्नुस् भाई साहब यो मेरो कोठा त्यो मेरो भान्सा त्यो मेरो दराज यो मेरो खाट अनि यो सुकेको फूल अहिलेसम्म कोठामै राखेका छौ मानव भाइ साहब अझ पनि यो फूलले कसैको मायालु स्पर्श पाए भने मौलाउन सक्छ कसको स्पर्श तपाईको भाइसाब एक पटक छोइदिनुस् भाइसाब
सबी रे सबी कपाल फरारा मायाले मायाले उड़ो मन फरारा मेलम चिकाओ लिखेर दिन्छु यो माया मेरो तिम्रो नै नाममा मेलम चिकाओमा मायाको नाममा मेलम चिकाओमा मायाको सरी यो खुशी धेरै भू तिमीलाई पाउँदा दुनिया मेरै भू यसलाई लगेर गाडीमा राख।
Let's go. Let's go. Let's go. औकात था सतला अपनो धरती को धूलो भैर आकाश को चंद्रमा सुनो खोजी स्टाइले ब्लैंक चेक हुई यस मातेरो सात पुस्तालाई पुग्ने रकम बारे हुन्छ यसकै लागि तैले अंशुलाई फसाउन खोजेको हैनस् ला मेरो एउटा प्रश्नको जवाफ दिनुस् राणा साहब मान्छेको सबैभन्दा प्यारो र अमूल्य चीज के हुन्छ म तेरो प्रश्नको जवाफ दिन आएको हैन तेरो हैसियत देखाइदिन आएको राणा साहब मान्छेको हैसियत उसको धन सम्पत्तिले देखाउँदैन यो तपाईको महल हैन प्रताप धोजी जहाँ तपाईको गर्जनले एक एक चीज कापोस् यो मानवको कोठा हो मानवको मेरो प्रश्नको जवाफ दिनुस् अनि तपाईलाई आफ्नो र मेरो हैसियतको बारेमा थाहा हुन्छ भन्नुस् मान्छेको सबैभन्दा प्यारो चीज के हुन्छ प्राण हुन्छ प्राण र म तेरो प्रास म मेरो प्राण दिन्छु प्रताप धोजी दिनुस् मलाई अंशको खुसी मेरो प्राण भन्दा र अंशको खुसी भन्दा मूल्यवान छैन यो चेक याद राख तैले अंशुतिर एक कदम पनि बढाउन खोजिस भने त यो धरतीमा हिँड्न लायक रहने छैनस् किराको जिन्दगी बाँच्नु पर्ला तैले याद राखेस राणा साहब जानुभन्दा अगाडि एउटा कुरा सुनेर जानुस् प्रेम पथमा हिँड्ने प्रेमीलाई कुनै डर त्रास या धम्कीले छेक्न सक्दैन प्रेम कति बलवान हुन्छ भन्ने कुरा त्यो तपाईँलाई के थाहा वज्रसँग टक्राउन खोज्दैछ टुक्रा टुक्रा होला एउटा कुरा सुन्नुहोस् सावनको भेलले चट्टानलाई कहिले पनि हल्लाउन सक्दैन राणा साहब र अर्को कुरा पनि सुनिराख्नुहोस् गुलाबको फुल टिप्न खोज्ने मान्छेलाई काँडाको कहिले डर हुँदैन मेरो माया मेरो विश्वास मैले दिएको शिक्षाको यही हो परिणाम अलिकति छुट के दिएको थिए तैले त मेरो इज्जत नै लिलाम गर्ने आँट गरिस् यस्तो दिन देख्न नपरोस् भने मैले एउटा सीमित लक्ष्मण रेखा कोरेको थिएँ त्यो लक्ष्मण रेखालाई अलिकति खुकुलो के पारिदिएको थिएँ तैले मलाई विश्वासघात गरिस् धोका दिइस् मलाई जसलाई मैले आफ्नो मुटुको ढुकढुकी सम्झेको थिएँ त्यही ढुकढुकी मेरो मुटुको काँडा बने सुन अब यो लक्ष्मण रेखा झन साङ्गुरिएर यो घरभित्र सीमित भएको छ तेरो लागि अब यो लक्ष्मण रेखा त्यति बेला मात्रै फराकिलो हुनेछ जति बेला त एउटी दुलैको रूपमा यो घरबाट बाहिर पाइला राख्नेछस् आज उपरान्त मेरो अनुमति बिना त यो कोठाबाट बाहिर निस्कन पाउने छैन If you don't mind, I will kill you. Tai Agnes. Tai na tui hatala tui. Mero kaam garchu bhanera gaat le chhas taile gaat. Kaam garnu ta katao katao purano dera bata pani gaib. Sala khoi mero kaam ke ho? Aba maile galat kaam nagarne nirnay lieko chu Indukant. Shabas. Baghle shikar garna chhodecha. Bhokai maras bhokai. Indukant. Indukant je bolcha saacho bolcha. बेइमानीको पेसा गरेर बाँच्ने त आज साधु बन्छस् हेर मेरो दिमाग ठिक ठाउँमा छैन त यहाँबाट जा आइन्दा यहाँ आउने कोसिस नगरेस् फेरि धेरै वर्त नबोल मेरो काम गर नत्र नत्र के गर्छस् तैले साले के गर्छस् पुरानो काम छोडिदिए यसको मतलब यो होइन कि मेरो पाखुरामा बल छैन साले आइन्दा यहाँ देखा परेस् भने मभन्दा नराम्रो मान्छे कोही हुने छैन बुझिस् साले धम्की दिन्छ पखलास म देखाउँछु तेरो औकात Cheers, Mr. Indukant.
तपाईं को हो? मेरो नाम तपाईंलाई कसरी थाहा भयो? फेरि मलाई यहाँ किन ल्याउनु भयो? I am Prince from America. And if you don't mind, मार्क्सलाई बिहे गर्न चाहन्छु. ताइन दुई हातमा लाए दुई. माइन चाहिँ छैन मलाई. गर्नुस् बिहे. चराङ्छु. मानवसँग लभ गर्छु. If you don't mind, you can't. म त्यहाँ मानवलाई मार्न गएको थिएँ. तर जब मैले तिमीलाई देखेँ अनि सोचेँ, यदि मैले मानवलाई मारेँ भने म जेल पर्नेछु. सो इफ यु डोन्ट माइन्ड, तिमी काम लाग्ने मान्छे देखेर मैले तिमीलाई यहाँ ल्याएको. म त भाडाको मान्छे हुँ. तपाईँको यो नागबेली कुरा म बुझ्दिनँ. जे भन्नु छ सिधा सिधा भन्नुहोस्। सोचो कुरा गर्ने हो भने इन्डोक्यान्ट फाइदाको कुरो छ. तिमी राजाराज खेरेर रुपियाँको मालिक हुन सक्छौ. करोड रुपियाँ? बाप रे बाप, त्यो कसरी प्रिन्सिप? इफ यु डोन्ट माइन्ड, मैले जे भन्यो त्यही गर्नुपर्छ. हेर्नुहोस्, आफू त भाडाको मान्छे, मलाई त गाँठ चाहिन्छ गाँठ. एक करोड भेट्टाएँ भने म मेरो बाउलाई पनि मारिदिन्छु. चियर्स चियर्स. तिमीहरू त्यसै भन्छौ भने म त्यसको पुरा च्यासिस एकै डन्डामा बिगारेर आउँछु. सबिर, काम सकेर छिटो आइज. खै भानु चुरोटले त तानौ. अंशु, अब के फाइदा? कार्ड छापेर सबैतिर बाँडिसक्यो. जवानीमा मनले कसैलाई चाहन्छ, तर मनले चाहे भन्दैमा त्यसैसँग बिहे गर्नुपर्छ भन्ने त छैन नि बा. हेर, अब तैँले त्यस केटालाई बिस्तारै बिस्तारै बिर्सनु भए यो घरको ठुलो भलो हुन्छ. फुपु, आजसम्म मुटुको ढुकढुकी रोकेर कोही बाँचेको छ र? ढुकढुकी बिनाको मुटु त निर्जीव हुन्छ. मानव मेरो ढुकढुकी हो, म बिना बाँच्न सक्दिनँ. फुपु फुपु, यो बिहा रोकिदिनुहोस्, यो बिहा रोकिदिनुहोस् फुपु. मेरो बिन्ती छ, यो बिहा रोकिदिनुहोस्. अब मैले पनि के नै गर्न सक्छु र बा? म परे यस घरको नोकरले. तिम्रो बोले मलाई बहिनी शरमाने पनि फैसला सुनाउने अधिकार ममा छैन बा. फेरि तँलाई थाहा नै छ तेरो बु कतिको जिद्दी हुनुहुन्छ. अलि कोरे कोरे खालाई मैले भेटाउन सक्दिनँ. मलाई माफ गरिदे अंशु, मलाई माफ गरिदे बा. बिन्ती, मलाई माफ गरिदे. बाबा
Very good, Pandit Baja. If you don't mind, Ekcham Rambler. लाज अब दुले ल्याउने बेला भयो दुले ल्याउनुस् जानकी जा अंशु लाई लिएर हस ताई हेन तपे नाम गर्न नेगे कर्म आदि देवी देश त दिन समा एवं तोय नाम दे दोस्ते कर्म दित के नारे ओ मचुरिया नाम दे लोगा ने तुम का हुदा ताते पुत्या बिन संते के जात पाव ¡Suscríbete al canal!
सिंदूर हल्ले काम चारों सीधे हाला। ओम अग्नेश्वर, ओम अग्नेश्वर, ओम विश्वेश्वर, ओम अग्नेश्वर। हम योगी फिर ध्यान काम में हूँ। वन देवी। हेलो। पुलिस स्टेशन। बस ये तुम तरम देवम देवता हैं मगर मौजूद रुकता हूँ। ओ इंस्पेक्टर, इसलिए प्रताप ध्वज राणा को इज्जत माथि हमला गरेको छ। यसलाई यस्तो पाठ सिकाउनुस् कि यसको साथ पुस्ता सम्मले बिर्सन नसकोस्। साला अर्काको बिहेको मण्डपमा आएर गुण्डागर्दी गर्ने त अक्सु अक्सु तिमी के त बोल मेरो प्रेमको यत्रो बदनाम नगर फूल तेरो प्रेम को प्रतीक यो तेरो श्रद्धा र विश्वास को पर्खाल हैन आज म यसलाई नभत्काई छाड्दिन मेरो भाइको अरू परीक्षा नलिउँ अंशु अरू परीक्षा नलिउँ साला बट्टा बोचस आज मलाई थाहा पाए पैसावालाहरूको मुटु ढुङ्गा घोल्दो रहेछ पहिले त प्रेमको परिभाषा दिन्छन् अनि प्रेमलाई स्वीकार्छन् अनि त्यसपछि प्रेमलाई ठट्टा ठान्छन् अंशु तिमीले आफ्नो वचन बिर्स्यौ तिमीले आफ्नो वचन बिर्स्यौ अंशु प्रसाद बिहाको काम चाँडै तुम्जाऊ इन्स्पेक्टर साहब म बालिक भइसके यो विवाह मेरो इच्छाको विरुद्ध हुँदैछ म मानवसँग प्रेम गर्छु उसैसँग विवाह गर्न चाहन्छु अरे यतिका बेर किन चुप लागेकी त अघि नै भन्नु पर्दैन थियो कसैको उपकारले थिचेको थियो इन्सपेक्टर साहब मलाई तर आज मानवको रगतले धोइदिएको छ त्यो उपकारलाई छोड्दे यसलाई
साहब के हेरी राखे को सलात नस्तो गुंडा लाए अब कानून विवश प्रताप दोजी आई एम सो सॉरी बेटा बेटा तेरी आमाले पनि यही दुई पैसे प्रेम को लागि यो घर त्यागेकी थी आज त त्यही कथा दोहोर्याउँदै छ तर याद राख अंशु जुन दिन पेट खाली हुन्छ नि त्यो दिन तेरो आँखाबाट यो अन्धो प्रेम को पट्टी खुल्नेछ र त्यति बेला तैले सम्झनेछस् यो घर को वैभव ऐश आराम सुख चैन ईसब सुविधा जा मलाई मेरे ईश्वर माथि भरोसा यहाँ आएर हाथ फैलाउने दिन मलाई मेरे ईश्वर ने नदेखाओस् बरु हामीलाई आशीर्वाद दिनुस् बु हैन म तेरो बु हैन तेरो बु मरी सक्यो तेरो बु कुनै दिन मैले तलाई मेरो मुटु को ढुकढुकी बनाएर राखेको थिए तर आजबाट यो प्रताप दोष बिना ढुकढुकी पनि बाँच्न सक्छ जाओ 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 तिमीहरु मेरो खिल्ली उडाएर जाओ मलाई हाँसो को पात्र बनाएर जाओ इन्ती दाई अब यसमा नआउनुस् जी हुनु थियो भइ गयो धैर्य गर्नुस् दाई जानकी त्यही हैन यो जो कुनै दिन प्रताप भोज को गर्व को चीज थी जसको एक इशारामा प्रताप भोज सब थोक लुटाउन तयार रहन्थ्यो तर आज कसरी यसले मेरो माया र विश्वासलाई खिल्ली उडाएर जाँदैछ कसरी मेरो ममतालाई लात हानेर जाँदैछ यो तमासा बनाई जाने कि यसले मेरो तमासा बनाई जानकी अंशुलाई भनिदेऊ अब यो यहाँ एक छिन पनि नउभिनु नत्र नत्र अनर्थ हुनेछ जानकी जा भनिदेऊ अंशुलाई यहाँबाट एक छिन पनि यहाँ नराख अब निकालिदेऊ यो घरबाट यसलाई जा निकाल देऊ जानकी यसलाई निकाल देऊ अंशु डोंट वरी प्रिंस म पनि देखाइदिन्छु भाडाको मान्छे कस्तो हुन्छ अंशु के भयो किन चुप लाग्यो कि बोर लाग्यो भोक लाग्यो निन्द्रा लाग्यो मलाई त थकै लाग्यो म त सुत्छु के भो चोट लाग्यो हात देऊ
मेरो मायामा मेरो शिक्षामा के भूल भयो कुन्नी सब बिग्रन थाल्यो सबैले मलाई छोडेर जान थाले छोरीले छोडेर गई नासुको रूपमा नातिनीलाई पाउँदा मनको घाउमा केही दिन मलम लगाए सोचेको थिए त्यसले मेरो भावना बुझेकी छ तर त्यो त यस्तरी हराएर गए कि सहनै नसक्ने भए सहन्थे पनि कसरी डोर प्रसाद मैले त उसलाई आमाको ममता बाबुको माया र हजुर बाबुको शिक्षा तिनै चीज दिएको थिएँ हरे दाई कति त्यही कुरालाई दोहोऱ्याइ राखेको जे हुनु थियो त्यो भई त गयो अब बिर्सन पर्छ बिस्तार बिस्तार कति त्यही कुरालाई सम्झिराखेको भने के गरौँ त त्यो त मेरो मनको ढुकढुकी थियो कति गर्वका साथ मैले भनेको थिएँ मेरो ढुकढुकीले मेरो हृदयलाई कुनै आघात पार्दैन भनेर तर त्यसले त मेरो मन टुक्रा टुक्रा पारेर गई जानकी अनि कसरी बिर्स्यु म यो चोटलाई कसरी बिर्स्यु कसरी बिर्स्यु युआर मेरिसियन ग्रान्ड फादर किन तिमीले दुःख गर्यौ नो नो ग्रान्ड फादर यसमा दुःखको के कुरा छ यो चाहिँ मेरो कर्तव्य हो इफ यु डोन्ट माइन्ड ग्रान्ड फादर जे भयो सो भयो चिन्तामा जुबेर आफूलाई कमजोर नबनाउनुहोस् ग्रान्ड फादर अंशु जहाँ होस् सुखी होस् खुसी होस् यही कामना गरौँ बहादुर अझै पनि तिमीलाई अंशको ख्याल छ किन नहोस् ग्रान्ड फादर उसैको लागि त नेपाल आएको थिएँ उसलाई आफ्नो बनाउन सकिन त के भयो कमसेकम साथी त बनाउन सक्छु इफ यु डोन्ट माइन्ड ग्रान्ड फादर त्यसैले आजसम्म नेपालमै बसेको छु तपाईँलाई खुसी लागेन सबै खुसीहरू अनुहारमा देखिनै पर्छ भन्ने के छ र कति दिन भएछ जानकी एक हप्ता भयो रे मलाई पनि अंशुको साथी ऋतुले भर्खरै फोन गरे कि दाई अब नातिलाई हेर्न जानु परेन त नातिको मुख हेर्न जाने वाइ नट जानकी फुपु ग्रान्ड फादर इफ यु डोन्ट माइन्ड अंशुलाई म यो खुसीको बधाई दिन चाहन्छु तिमीले यस ग्रान्ड फादर म आफै अंशुलाई भेट्न चाहन्छु अनि हामी दुई बिचको मनको मैले पनि पखाल्नेछु प्लिज मलाई पर्मिसन दिनुहोस् न यसमा पर्मिसनको के कुरा प्रिन्स तिम्रो खुसी थ्याङ्क यू ग्रान्डपा यु आर सो स्वीट बहादुर मेरो अत्यन्त जरुरी काम थियो तपाईँले त नाइट ड्युटी राखिदिनु भएछ हेर मिस्टर कि त आफ्नो जरुरी काम गर्ने कि त यहाँको काम गर्ने तिमीलाई तलब के को लागि दिएको खुरुक्क आफ्नो काम गर्ने मलाई 1,000 रुपियाँ पेस्की पनि चाहिएको थियो यहाँ तिमीले भनेकै बेलामा पेस्की पाइँदैन यदि पेस्की चाहिन्छ नै भने सधैँको लागि छुट्टी लिए हुन्छ
अरे तिमी त छिटै आएछौ किन फ्याक्ट्रीमा काम थिएन काम थिएन आज त्यति यो कुकुरको अंशुको लागि अनि यो चेल हार्डिक्स ध्वाइँ पार्ने अंशुको लागि सबै समाजिस्ट यो च्यामल चेल यो पनि समाजिस्ट ग्रान्ड मदर औ कुकुरको अनि यो पनि यो यो सब के तमासा हो नो नो फ्रेन्ड यो कुनै ड्रामा होइन मानव मैले भन्दिया छु मलाई भोलि नै बाल चाहिन्छ नि फेरि के चीज गर्न नपरोस् नि माग्यो भने छुचीपुरी भन्छौ नमाग्यो भने समयमा दिने होइन जस्ट अ मिनट ग्रान्डमदर तपाईको त्यो बालको पैसा कति हो ए तिमी किन आएको तिमीलाई के मतलब यो हाम्रो समस्या हो तिम्रो होइन नो नो तपाई नरिसाउनु होस् तपाईसँग पछि कुरा गर्छु ओके ग्रान्डमदर तपाईको बालको पैसा कति हो 1000 रुपैयाँ ओके अ एक दुई तीन 3000 रुपैयाँ तीन महिनाको बाल ओके भइहाल्छ नि अनि बाबु यो भाले पनि म बालकट्टा हुने गरेर लैजान्छु है भइहाल्छ नि किन नहुने नमस्ते बाबु हाम्रो अमेरिकामा त यस्तो हुँदैन इफ यु डोन्ट माइन्ड हेलो अंशु हे तिमीहरू मसँग रिसाएको हाम्रो अमेरिकामा त यस्तो हुँदैन मन मिल्यो भने बिहे हुन्छ नत्र साथी हुन्छ फ्रेन्ड हुन्छ आई एम अल्सो योर फ्रेन्ड मैले तिम्रो लागि सगुन ल्याइदिएको छु प्लिज टेक इट प्लिज Hey, what's the problem, man? Pareko bela ma ta apno manche kaam lagcha. Please take it. Yo hamro sanskar ho. Please. Come on. Please take it. Thank you very much. If you don't mind, aaja dekhi hami ekarkako manko maile pakhalera ekdam sachi banne, okay? Hello, sweet baby. Sano manav. Bye, everybody. Bye, Amsu. Ke bho manav? साला यो अपमान कस्तो अपमान गर्छ मान्छेको अब यसमा अपमानको के कुरा त्यो मान्छेको त बान्ने त्यस्तै हो सब थोक थाहा छ तिमीलाई सब थोक यो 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 अपमान भएन अपमान तिमीलाई भएन होला किनकि अभाव झेल्न सक्दैनौ तिमी त्यसैले त्यसो भए तिमीले मलाई अहिलेसम्म खुब यसो आराममा राखेका थियौ हेर मानव कुरोलाई बुझ्ने कोसिस गर ऊ एउटा साथीको रूपमा हात बढाएर हाम्रो खुसीमा सामेल हुन आएको थियो बाँड्नु छैन मलाई आफ्नो सुख र दुःख कसैसँग कहाँ जान लाग्यो तिमी सम्झौता गर्न एकान्तमा बसेर यस अपमानसँग आफ्नो स्वाभिमानको सम्झौता गरेर आउँछु के नाम तेरो रामे तेरो नि कालु अनि तेरो श्यामे तेरो नाम हरि नमस्ते हजुर नमस्ते भन्नुहोस् कसलाई खोज्नुभयो मानवलाई खोजेकी हजुर खाना लिएर आए कि खाना लिएर मानवलाई उसले काम छोडेको त 10-12 दिन भइसक्यो काम छाडे रे हो भनेन उसले हेर्नुहोस् न दिनमा 3-4 घन्टा गायब हुन्थ्यो फेरि त्यो मान्छेको विगत त्यति राम्रो थिएन त्यस्तो मान्छेलाई फ्याक्ट्रीमा राखेर यो फ्याक्ट्रीको बदनाम त गर्नु छैन नि हामीलाई हस् त जाउँ है काम छोडेको कुरा पनि मसँग लुकायो राति पनि घर आएन हजुर कसलाई खोज्नुभयो मानव कहाँ छ उहाँ त हिजो रातिदेखि नै आउनु भएको छैन हो ऐसी ऊ घरमा नहुनुको मतलब हामीलाई प्राप्त भएको सूचना सही रहेछ
इंस्पेक्टर साहब सुन्नुस् त के भो इंस्पेक्टर साहब यो सब तपाई के गर्दै हुनुहुन्छ हेर्नुस् मसँग वारेन्ट लेटर पनि छ ए गटा राम्रोसँग खानतलासी लिए खानतलासी तर किन हेर्नुस् तपाई मेरो काममा बाधा नपुर्याउनुस् हेर्नुस् इंस्पेक्टर साहब मानव छुट्रिसकेको छ तपाई मेरो विश्वास गर्नुस् मेरो विश्वास गर्नुस् हेर्नुस् मलाई सब थाहा छ सबै गुण्डा र चोरहरूले आफ्नो अपराध लुकाउन यस्तै सुध्रेको नाटक गर्छन् हे अंशु व्हाट ह्यापन्ड के भयो इन्स्पेक्टर साहब चुप लाग्नुस् यो तपाईँको सरकारको विषय होइन ठिक छ यसपालि त बच्यौँ तर कति दिनसम्म लुकाउला यसले दुई नम्बरी सामानहरू केटा हिँड अंशु इफ यु डोन्ट माइन्ड यो पुलिसहरूले किन खानचलास गरेको मलाई केही थाहा छैन म के गरौँ नो कम अन अंशु कम अन अंशु डोन्ट वरी हे कम अन म छु नि मेरो विश्वास गर प्रिन्स मानव सुध्रिसक्यो उसले यस्तो बदमास काम गर्न छोडिसकेका छ आई नो अंशु आई नो मलाई थाहा छ इफ यु डोन्ट माइन्ड एभ्रिथिङ विल बी अल राइट डोन्ट वरी डोन्ट यु वरी यो सब के हो के तमासा हो यो सब ओके ओके अंशु बाय हाई मानव मेरो अनुपस्थितिमा यो किन आएको थियो यो सब के हो पहिले तिमी बताऊ कि हिजो रातिदेखि अहिलेसम्म कहाँ थियो यो मेरो प्रश्नको जवाफ होइन जवाफ दियो त्यो किन आयो यहाँ जवाफ सुन्न चाहन्छौ मसँग आँखा दुदाउन आएको थियो यो के तमासा गर्दैछौ तिमी दिउँसो म तिमी फ्याक्ट्री गएको थिएँ दस दिन भएर तिमीले काम छोडेको तिमीले मलाई किन बताएनौ त्यो त म तिमीलाई भन्नेवाला थिएँ थाहा छ मलाई भर्खर यहाँ पुलिस आएको थियो सारा कोठाको सामान भाताङ भुतुङ पारेर गयो के गर्छौ तिमी आजकल एउटा साथी जो हाम्रो मद्दतको निम्ति आउँछ त्यसलाई पनि तिमी गलत सोच्छौ मद्दतको लागि आउँछ कि गिद्धे आँखा लगाउन आउँछ हेर अंशु मैले कुनै गलत काम गरेको छैन पुलिस त के सारा आर्मी फोर्स आए पनि मलाई कुनै डर छैन मैले काम छोडेको तिमीलाई यसकारण बताइन कि भो स्पष्टीकरण दिइराख्नु पर्दैन म तिमीसँग डिस्कस गर्न चाहन्न तिमीलाई जे मन लाग्छ त्यही गर मलाई बताउनु जरुरी छैन हाई बु सन्चै हुनुहुन्छ किन नबोलेको मसँग रिसाएको मैले हजार पल्ट भनिसकेको छु यो फोटो यहाँ नराख भनेर यसको सब थोक बदल्न सके मैले तर रगत बदल्न सकिनँ अझै पनि यसको रगतमा त्यो खाते आवाराको रगत दौडिरहेछ हटाऊ हटाऊ यो फोटोलाई हटाऊ यो फोटोलाई हटाऊ यो फोटो ए कोही छ कोही छ हटाऊ यो फोटो हटाऊ यो फोटो हटाऊ यो फोटो हस्पिटल लिएर जानुपर्छ को मन छोराछोरीमाथि छोराछोरीको मन ढुङ्गामाथि भनेको यही हो हेर्नुहोस् बिरामीको पुरानो रिपोर्ट हेर्दा रगतमा होमोग्लोबिनको मात्रा निकै कम देखिएको छ
त्यसैले उहाँलाई तुरन्तै रगत चढाउनु पर्छ। तपाईँहरू चाँडै ओ नेगेटिभ ब्लडको बन्दोबस्त गर्नुहोस् है त। घरपेटी आमा एकछिन मेरो बच्चा हेरिदिनुहोस् न, म एकछिनमा आउँछु। कहाँ जान लागेको कि? जरुरी काम छ, म एकछिनमा आइहाल्छु। जाउँ। धेरै बेर नलाउनु नि, म पनि धेरै बेर बच्चा हेर्न सक्दिनँ। के भयो मलाई? अहिले कस्तो छ उहाँलाई फुपू? अझै होस आएको छैन, डाक्टरहरूले रगत खोज्दैछन्। रगत दिनु पर्यो फुपू। चिन्ता नलिऊ छोरी, डाक्टरले हामी सबैको रगत चेक गरिरहेछन्। सरी, तपाईँहरू दुवैजनाको ब्लड ग्रुप बिरामीको ब्लड ग्रुपसँग मिलेन। ओ नेगेटिभ ग्रुपको ब्लड त ब्लड ब्याङ्कमा पनि छैन डाक्टर साहब। ओ माई गड, अरू कुनै ठाउँमा छैन? छैन डाक्टर साहब। डाक्टर साहब, मेरो ब्लड ग्रुप ओ नेगेटिभ हो, मेरो रगत लिनुहोस्, तर मेरो बुलाइ बचाउनुहोस्। जति चाहिन्छ तपाईँ मेरो बुलाइ लिनुहोस्, तर मेरो बुलाइ बचाउनुहोस् डाक्टर साहब। मेरो बुलाइ के नहोस्, मेरो बुलाइ बचाउनुहोस् डाक्टर साहब। मेरो बुलाइ बचाउनुहोस्, मेरो बुलाइ के नहोस् डाक्टर साहब। तपाईँ त्यसो भन्नुहुन्छ भने ठिकै छ सिस्टर, जाउँ हिँड्नुहोस्। हो बाबा हो, खै साँझ पर्न लागिसक्यो, तेरो आमा अहिलेसम्म आइपुगेको छैन, भोक लाग्यो होला तँलाई, लाएर बाबु पनि आइपुग्यो होला। अस्ति त्यो मलाई भाडा दिने केटो छ नि, हो त्यो आएको थियो, त्यसैसँग मोटरमा चढेर गएको देखेको थिएँ। खै छिटै आउँछु भन्थे। खै आमा बच्चा दिनुहोस्। नरो बुबु खोज बाबु, नरो बाबु।
छु के हो नानी केही पनि हैन त्यसै अनि किन यहाँ उभिएकी त जाउँ हिँड भित्र नै फुपू बुलाइ हो सायद मैले हेरिहालेँ मेरो बच्चा रोयो होला फुपू म जान्छु अङ्सु मानव कहाँ रात बिताएकी रात बिताएर हिजो बिहान गएको मान्छे आज आउँछ भने कहीँ न कहीँ त रात बिताउँछ नै म हस्पिटल गएको थिएँ बुलाई हेर्न तिमीलाई थाहा छैन कहाँको बच्चा यहाँ छ उसलाई आमाको जरुरत पर्छ तर तर मानव बुसी किस्त बिरामी हुनुहुन्थ्यो त्यसैले म बस अब केही भन्नु पर्दैन तिमीलाई आफ्नो बच्चा भन्दा बुको चिन्ता लाग्यो सब थाहा छ मलाई सब थाहा छ के थाहा छ तिमीलाई के भन्न खोजेको तिमीले एक दिन बच्चा के हेर्यो पहाडै फोड्यौ बाउ भएपछि कहिले आफ्नो दायित्व पनि निभाउन जान्नुपर्छ ए त्यसो भए मैले आफ्नो दायित्व निभाएको छैन तिमीलाई थाहा छ तिम्रो कर्तव्य एउटा मान्छेले हाँसेर के साथी भनिदियो उसैसँग लस्कन खोज्ने मानव माइ न्यू ल्याङ्ग्वेज अङ्ग्रेजी त मलाई आउँदैन तर तिमी नेपाली बुझ्छौ होला अंशु मलाई लाग्छ तिम्रो मनलाई फेरि त्यही घरको सान यसो आरामले तान्न लागेको छ हिजो सम्म जुन अनुहार हेर्दा तिमीलाई घिन लाग्थ्यो आज त्यही अनुहार साथीको भेषमा आउँदा माया लाग्न थाल्यो अरू एक शब्द पनि नबोल कति निज विचार रहेछ तिम्रो त्यो निर्दोष मानवको यस्तो घिन लाग्दो रूप देख्नु पर्ला भनेर मैले सपनामा पनि सोचेको थिइनँ जुन आरोप तिमी मलाई लगाउन खोज्दैछौ यदि म त्यस्तो केटी भइदिएको भए आफ्नो प्रेम सफल बनाउनको लागि मैले दरिद्र कोठा रोज्नु पर्ने थिएन त्यसो भए गए हुन्छ तिमी क्षणिक भरको लागि मात्रै होइन सधैँभरि कारमा चढ्न पाउँछौ सक्दिन म त्यो सप्तक दिन जुन अप्रत्यक्ष रूपमा तिम्रो मनले चाहिरहेको छ म तिम्रो हजुरबाउ जस्तो बन्न सक्दिन कसरी सक्छौ तिमी मेरो बुझ जस्तो बन्न उसँग त मेरो रगतको नाता छ बिसौँ वर्ष पालेको छ उसले मलाई उसले त मलाई आफ्नो प्राणभन्दा पनि बढी माया गर्छ कसरी हुन सक्छ तिमी मेरो बुझ जस्तो दुई वर्ष राम्रोसँग बित्न पाछेर तिमी मलाई घरबाट निकाल्ने कुरा गर्दैछौ कसरी हुन सक्छ तिमी मेरो बुझ जस्तो बु मलाई माफ गरिदिनुहोस् मलाई माफ गरिदिनुहोस् बु देख्दैछौ तिमी इफ यु डोन्ट माइन्ड तिम्रो ऐसाबाजी आइडिया फेल खाएको छ नातिनुहोस् प्रिन्स साहब कुनै युद्ध गोला बारुद तरबार बिना पनि जित्न सकिन्छ मात्र आइडियाको हतियारले व्हाट नॉनसेंस यो जमा हजार चाहिन्छ नै त्यो पनि एकदम ठारिलो इफ यु डोन्ट माइन्ड यु क्यान्ट हिजोसम्म त तिम्रो आइडिया अनि भाग्य दुवैले साथ दिएको थियो तर आज मानवले घन उठाएको छ त्यसको घनको एक एक चोटले हाम्रो सारा प्राण भत्काउँदैछ नातिनुहोस् न प्रेम साहब नेपालीहरू भावनात्मक हुन्छन् त्यसैले यिनीहरूलाई भावनात्मक हतियारले सजिलै काट्न सकिन्छ तपाईँ हेर्दै जानुहोस् अब मानवमाथि राहु केतु र शनिले एकैचोटि आक्रमण गर्नेछ जानकी अंशु आएकी थिए हस्पिटलमा आएकी थिए दिउँसो आएर रातभरि बसेर गए मलाई त नभेटिकनै गई देख्यौ त जानकी ठ्याक्कै आफ्नै आमा जस्ती थिए रगतको रङ गुनाको स्वभाव हुन्छ मान्छेको आफ्नो रगतको रङ त देखाइहाली तर अफसोस मैले त्यसको रगत बदल्न सकिन हो दाई हजुरले उसको रगत बदल्न सक्नु भएन यदि यस्तो भइदिएको भए यस दुनियाँमा हजुर रहनु हुँदैन थियो जानकी के भन्दैछौ तिमी ठिक भन्दैछु जो सत्य हो आज हजुरको प्राण त्यही फोहोर रगतले बचाएको छ हजुरको नसा नसामा त्यही तुच्छ मान्छेको फोहोर रगत बगिरहेको छ के ए रगत दिएर बचाए आफ्नो बुलाई अंशुले रगत दिएर बचाए मलाई तर खै त
एक चोटी गला मिलाएर जान सकिन। कस्ती छे हो? कस्ती हुनुनी, अलि दुब्लाकी छे। दुब्लाकी छे? दाई, कति दिनसम्म अंशुको मायाले मुटुभित्र लुकाएर तडपनुहुन्छ? जसरी भए पनि एकचोटि अंशुलाई भेटेर आउनुस् न दाई। जानकी, हाम्रो चलन अनुसार त ऊ यहाँ आउनु पर्ने होइन र? पर्ने त हो नि, तर दाई, ऊ पनि त हिन्दू नारी न परी, जसले आफन्तहरूले दिएको वचनलाई मुटुमा गाँसेर राख्छ, टाढैबाट हेरेर आफ्नो मायाको तिर्सन मेटाउँछ। नजिक तब पर्छ जबसम्म उसलाई आफन्तीहरूले माफी दिँदैनन्, लिन जाँदैनन्, माया गर्दैनन्। खोइ त्यो औषधि देऊ त मलाई। ताई, औषधि खाएर मात्र निको हुँदैन हजुरलाई। भोलि अंशुको जन्मदिन छ, पोहोरको जन्मदिन त छुट्यो छुट्यो, यसपालिको जन्मदिन त छुट्न हुन्न है दाई। अंशुको जन्मदिन भोलि हो त, कसरी बिर्सेछु मैले? ऊ सधैँ खुसी रहोस्, कसैको पनि आँखा नलागोस् उसको गृहस्थीमा। साउजी, तपाईँसँग योभन्दा कम बोलको छैन, मसँग त्यति धेरै पैसा छैन। हेलो मानव, के छ यार तेरो हालखबर? आज त विशेष दिन छ जस्तो छ नि, गहना किन्दैछस्। तँलाई के मतलब? ए यार नरिसान, तर म त यार साथी हौ नि। हेर, मनमा मैलो राखेर केही फाइदा छैन, तँ तेरो दुनियाँमा रमाइरहेछस्, म मेरो दुनियाँमा। कति हो साउजी यसको मोल? ए यार यो त गिन्नी हो, सुन होइन। हेर मानव, त माइन्ड नगर हेर, फेरि साथीभाइ भनेको पराय बेलामा त हो नि। मेरो विचारमा त केही चिज भाउजूलाई पहिलोचोटि किन्दैछस् राइट, त्यसैले हेर म मद्दत गर्छु, राम्रै किन्दैन ल पैसा। पर्दैन हिन्दू, असजिलो नमान्न ल, लि म तेरो साथी हुँ यार, जहिले मन लाग्छ तैले तिर्नु। साउजी अलि राम्रो गहना देखाउनुहोस् न, ऊ त्यो चाहिँ। अँ साउजी यो चाहिँ दिनुहोस् न मलाई। ओके मानव, अहिले म जान्छु, सी यू, बाय। ए तिमी आइपुग्यो, दिउँसो जानकी फुपू आउनु भएको थियो मानव, भुले पठाइदिनु भएको रहेछ, मैले त नाइ भन्नै सकिनँ त्यसैले राखेँ। सानी भए पनि जन्मदिनको उपहार लिएर आएको छु, केही छैन, जन्मदिनको शुभकामना छ यो मेरो तर्फबाट। यति महँगो टप, यो किन्ने पैसा कहाँबाट आयो तिमीसँग? म बताउँछु योसँग यतिका पैसा कहाँबाट आयो भनेर। मिस्टर मानव, म तिम्रो कोठाको खान तलासी लिन आएको, मसँग वारेन्ट लेटर पनि छ। खान तलासी यति बेला? आई एम सरी मिस्टर मानव, म कानुनको अगाडि बाध्य छु। केटा तलासी लिऊ। इन्सपेक्टर साहब, मैले केही गरेकै छैन, किन तलासी लिने? त्यसो भए पागल कुकुरले टोकेको छ मलाई, यो रात बिरात अर्काको घरमा खान तलासी लिँदै हिँड्ने? त्यो जला यताले, इन्सपेक्टर साहब यो प्याकेट कहाँबाट आयो, कसरी आयो, मलाई केही पनि थाहा छैन। साले बिक्री गर्ने त उल्टो प्रश्न मलाई गर्छस्? जुन सूचना मैले पटक पटक पाउँथे त्यसको
सबूत सहित फेला पारेको छस्। मलाई विश्वास गर्नुस् अंशु, मेरो विश्वास गर। विश्वास त गरेकी थिएँ आजसम्म, तर आज आज मलाई विश्वासले नै लुट्यो। बल्ल थाहा पाएँ तिमी रात रातभर कहाँ गायब रहन्थ्यौ, किन तिमीलाई फ्याक्ट्रीबाट निकालियो, त्यस दिन पुलिसले एक एक सामानमा के खोजेको रहेछ। बल्ल थाहा पाए मानव तिमीले मेरो विश्वासको हत्या गर्यौ, किन? अंशु विश्वास गर, यो सब झूठ हो। मैले कुनै विश्वासघात गरेको छैन, मैले कुनै छल गरेको छैन, मैले कुनै अपराध गरेको छैन। खातिरे तेरो हत्या गरेको छैन भन्छौ तिमी? मैले सोचेको थिएँ मेरो प्रेमले तिमीलाई मान्छे बनायो, तर होइन रहेछ। पलभरको भावनाको भुमरीमा फसेको रहेछु म, धिक्कार छ मलाई। हे भगवान्, अब म कसरी विश्वास दिलाऊ तिमीलाई? यो मेरो रगत नछौ यसलाई। तिम्रा ती अपराधी हातले छुनु पर्दैन मेरो बच्चालाई। लाखौँ युवाहरूलाई बिख बाँडेर यसको उज्जवल भविष्यको कामना गर्छौ तिमी? कसरी सोच्न सक्यौ तिमीले अर्काको घरमा आगो लगाउन सक्ने हातले आफ्नो घरमा डढेलो नलाउला भनेर? आई हेट यु मानव, आई हेट यु। म तिमीलाई कहिले पनि माफ गर्ने छैन। आई हेट यु। केटा, के रहिरहेछ त? अंशु, अंशु म निर्दोष छु, विश्वास गर अंशु। तेरो खुसी हेर्न आएको थिएँ, तर यहाँ त खै अंशु। हो चिरा चिरा भयो माया, होइन फुटे सारी आज मेरो मनै फाट्यो न जोडिने गरी, धरती फाट जोडिन्थ्यो कि मन सुने गाह्रो, पिरतीले रुवाएको जिन्दगी मेरो। देख्न भो प्रिन्स साहब, बिना हतियारले युद्ध जितेको? युद्ध अझै जितेको छैन इन्डोखेन्ट, इफ यु डोन्ट माइन्ड। त्यो मानवलाई जेल सजाय हुन बाँकी नै छ, अनि अंशु, अंशु मेरो साथीमा लुटपुटिन। सजाय त त्यसलाई अवश्य हुन्छ, इन्सपेक्टरले सबुत सहित समातेको छ। सायद खुसीको खबर लिएर इन्सपेक्टर आउँदै होला। एकदम गलत खबर, अलि दुःख लाग्दो छ प्रिन्स साहब। वाट, कस्तो दुःख लाग्दो खबर इन्सपेक्टर? मैले तिमीलाई खेतीको रकम दिएको यही खबर ल्याउनको लागि हो। इफ यु डोन्ट माइन्ड इन्सपेक्टर, आई वान्ट ह्याप्पी न्युज। के गर्ने प्रिन्स साहब, साला बडो ढिट छ। मैले थर्ड डिग्री टर्चर गर्दाखेरिमा पनि अपराध स्वीकार्दैन त्यसले। किन स्वीकार्नु पर्यो त्यसले? तिमीले रङ्गे हात सबुत सहित त्यसलाई पक्रेका होइनौ? त्यति मात्रले अदालतले उसलाई सजाय दिँदैन दुकान। तिमीलाई भन्दा बढी कानुनको दाउपेच मलाई थाहा छ। मेरो थर्ड डिग्री टर्चरले गर्दा अरू पुलिसहरूले ममाथि शङ्काको दृष्टिले हेरिरहेका छन्। छिट्टो केही गर्नु पर्यो, नत्र माथि खबर पुग्यो भने म सँगसँगै तिमी दुवैजना पनि खोरमा जाकिनेछौ। त्यसो भए अब स्टाफ इन्डो क्यान्ट, अब आइडिया लगाउँछ अमेरिकन माइन्डले। इफ यु डोन्ट माइन्ड इन्सपेक्टर, तिमीले जति भने पनि पैसा म दिन्छु म, तर त्यो मानव मानव मर्नुपर्छ, त्यसको लाइफको खातामा द एन्ड लेखिदेऊ। यो कसरी हुनसक्छ प्रिन्स साहब? हाम्रो अमेरिकामा यस्तै हुन्छ इन्सपेक्टर, इफ यु डोन्ट माइन्ड।
जिसलाई एनकाउंटर में मारे को केस बनाइज शूट दैट बास्टर्ड साला इंस्पेक्टर को गुड न्यूज वाला हेलो म इंदुकान बोल रहे छु हाँ के क्या भन्दै छ प्रिंस साहब इसलिए Hey, what happened? Indukant? Hey, Timmy sad bhayeko? What happened, man? Hey, Indukant? Hey, man, kya bho? Sab barbaad bho, Prince Saab. Shala encounter garna gayeko inspector. Aafai encounter ma mare cha. Ani manav jail bada chutyo re. What? Man of jail but a chuturi? If you don't mind it, you can't. Avai encounter my man of lai? Timile marnu parcha. Yo asambhav cha Prince Saab. Man of yas samay ghaite baag baneko cha. Ghaite baag ko agadi parnu baneko. Mrityu ko mukhma parnu ho. Baru yaso garu na Prince Saab. Tyo Pratap Dhoj ko sampati पहले हाथ पारू नो नो इंदुकांत नो एनीहाउ आई नीड माय अंशु मलाई मेरो अंशु चाहिन्छ पहले प्रताप ध्वज को सारा संपत्ति हाथ पारू प्रिंस साहब त्यसपछि म तपाईलाई अंशु भन्दा पनि राम्री राम्री केटी को बन्दोबस्त गर्छु के चाहनुहुन्छ तपाई नेपाल सुन्दरी विश्व सुन्दरी तर गांठ हाथ पारू पहले गांठ हे डोंट जोक विथ मी ओके मसंग मजाक न करने इफ यू डोंट माइंड इन द कैंट आई नीड माय अंशु मलाई मेरो अंशु चाहिन्छ कस्तो कुरा नबुझ्नु भएको होला तपाईले आखिर त्यो अंशुमा त्यस्तो छ नि के र एउटा बच्चा पाएर खोक्रो भइसकेकी छ त्यो न त्यो शरीरमा अब कुनै लचकता छ न सुन्दरता नै फेरि एउटाले झुठो पारेको चीजमा जानी जानी मुख गाड्न जानु के बुद्धिमानी हो र इन्साफ पहिले गाँठ त हात पारौँ अंशु जस्ता झारे केटीहरू त म तपाईँलाई सयजना लाइन लगाइदिन्छु चोखो छैन झुठो छ मेरो अंशु तिमी चाहिँ भाडाको मान्छे तिमीलाई मैले पैसा दिएको थिएँ दुकान तिमीलाई मैले पैसा दिएको थिएँ मेरो अंशु झुठो हुन सक्दैन के भनेको है दुकान के भनेको तिमीले मेरो अंशुलाई पैसा काट काट न भई काट न भई पैसा पैसा अंशु पैसा नरो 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 हेलो हेलो म एसपी खरेल बोल्दैछु ए एसपी साहब भन्नुहोस् भन्नुहोस् मानव निर्दोष रहेछ त्यसैले मानवलाई जेल मुक्त गरिएको छ हजुर म ठिक भन्दैछु थ्याङ्क यू भेरी मच थ्याङ्क यू भेरी मच एसपी साहब थ्याङ्क यू ए अंशु अंशु ए कोही छ त्यहाँ अंशु कोही छ त्यहाँ भने सुन्यौ तिमीले थाहा पायौ ज्वाइँ साहब त जेलबाट छुट्नु भएछ नि हो छुट्नु भयो अरे मलाई त विश्वासै लागेन म साँचो भन्दैछु अंशु भर्खरै एसपी साहबको फोन आएको थियो ज्वाइँ साहब मुक्त हुनुभयो अरे जेलबाट अरे बाउ छुटेको खुसियालीमा छोराले पनि रुन छोड्यो जाऊ मेरो पनातीलाई लिएर हामी सबैजना ज्वाइँ साहबलाई लिन जाऊ हुन्छ बु हस् बो, बो, बो,
बच्चा बचाउनुस् म मेरो बच्चा के मेरो बच्चा मेरो बच्चाले बचाउनुस् म यदि तपाईँलाई आफ्नो म्याटीको माया छ भने तपाईँको सम्पत्तिको कागजात 50 लाख रुपियाँ र अंशुलाई लिएर म्याटीपानी गुम्बामा आउनुहोस् पुलिसलाई खबर गर्ने कष्ट नगर्नु होला ग्रान्डफादर नत्र हाम्रो अमेरिकामा जस्तो तपाईँको आज हाम्रो हातमा बाल पनि छ बुद्धि पनि छ त्यो बुढो मान्छे अनि त्यसको छोरी आए भने त्यसलाई केही पनि नगर्नु तर यदि हाम्रो बिचमा अरू खै मान्छे आयो भने त्यसलाई हाम्रो अमेरिकामा जस्तो गरिदेऊ यो काम गरे बापत म तिमीहरूलाई 50,000 रुपियाँ दिन्छु Hey! Come on, grandfather, come on! If you don't mind, grandfather, अंशुलाई मेरो छेउमा पठाइदेऊ नत्र हाम्रो अमेरिकामा जस्तो हुन्छ ग्रान्डफादर मेरो बच्चाले छोड्दे मेरो बच्चाले के नगर कम अन अंशु अंशु मेरो बच्चाले के नगर कम अन अंशु कम अन अंशु कम अन आओ अंशु आओ कम अन कम अन अंशु कम अन अंशु कम अन डार्लिंग तिमी मसँग आउँछौ भने यो बच्चाको मलाई के काम हे ओल्ड म्यान वेयर इज माई मनी पैसा चाहिएको होइन पैसा ला पैसा अंशुको बच्चालाई छाड दे गुड अब सम्पूर्ण कागजातमा त्यहाँ बसेर साइन गर्ने ओके नत्र कम अन कम अन ग्रान्डफादर कम अन हरि अप हरि अप हरि अप
चुला। Hey! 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 What are you doing, watchman? Hey! मेरे बाबू विश्वास काकी कुकुर तो प्रिंस तो गधा प्रिंस तेरो अमेरिका में यस्तो हुन्छ हैन हाम्रो नेपालमा चाहिँ यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ इन्स्पेक्टर यो गधा अपराधीलाई लिएर जानुस् उठ साले उठ हाम्रो अमेरिकामा यस्तो हुँदैन अब थाहा पाउँछस् कस्तो हुन्छ त साले चिसो खोरमा जागेपछि लिएर गेटा हो हाम्रो अमेरिकामा त यस्तो हुन्छ ट्याक ट्याकी अमेरिकामा यस्तो हुँदैन अब थाहा पाउँछस् कस्तो हुन्छ त साले चिसो खोरमा जागेपछि लिएर गेटा हो बच्चा मुर्दा हाम्रो अमेरिकामा त यस्तो हुन्छ ट्याक ट्याकी ज्वाई साहब आजदेखि यो दुई मुटुको ढुकढुकी आजीवन प्रेम को गीत बनेर गुन्जिरहोस् लौ हेर यता पनि फूल ट्याक ट्याके उता पनि फूल ए हजुर मैले पनि त्यतिसँग बिहा गरे माला उनी सजा